सबैको लागि सम्पूर्ण जानकारी समेटिएको अनलाइन जानकारी केन्द्र.com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्रमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र आज भने हामी नेपालमै बसेर सानो लगानीदेखि ठुलो लगानीसम्म के कस्ता मेसिनहरू चाहिँ उपलब्ध रहेका छन्, नेपालमै बसेर सञ्चालन गर्न सकिने मेसिनहरू र तिनीहरूको मूल्य कति पर्छ, आम्दानी कस्तो हुन्छ र कसरी सञ्चालन गर्ने भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी राख्ने क्रममा आज भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र यसै क्रममा यहाँ पछाडि देखिराख्नु भएको छ यो चाहिँ ओइल प्रेस मेसिन, तेल निकाल्ने मेसिन भनेर बताउनु भएको छ र यसको बारेमा अहिले भने हामी सम्पूर्ण इन्फर्मेसन लिन गइरहेछौँ। यसलाई चलाउनको लागि के कस्तो कुराहरू आवश्यक पर्ने गर्छ, मेसिनलाई कति पर्छ, आम्दानी कस्तो हुन्छ र अरू सर्भिसहरू के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्न गइरहेछौँ। र यो ओइल प्रेस मेसिनको बारेमा सम्पूर्ण जानकारी दिनको लागि आउँदै हुनुहुन्छ हाम्रो चेन्जिङ नेपाल प्रोप्राइटर हुनुहुन्छ मुकुन्द दाल सर हुनुहुन्छ। मुकुन्द सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हस्, धन्यवाद सर। र यो मेसिनको बारेमा अलिकति बताइदिनु, यो कस्तो मेसिन हो? हजुर, यो चाहिँ तपाईँको ओइल प्रेस मेसिनमा हामीले पहिला भिडियोहरूमा पनि साना मेसिनदेखि लिएर ठुला मेसिनसम्मका जानकारीहरू दिएका छौँ। हजुर, यो स्पेसल्ली यो चाहिँ विथ फिल्टर, भ्याकुम फिल्टर, जसमा चाहिँ तपाईँले तोरी पेल्नुहुन्छ र तपाईँको तोरीको तेललाई चाहिँ तपाईँले फिल्टर गरेर सट्ट तपाईँको एउटा ट्याङ्कमा लगेर स्टोर गर्न सक्नुहुन्छ होइन। त्यो पहिले जति पनि मेसिन थिए डाइरेक्ट तोरी पेलेर आउँथ्यो तेल होइन। यसमा चाहिँ के हुने भयो भन्दा ठुलो क्यापेसिटीको त हुने नै भयो होइन। यहाँबाट तपाईँको तोरी हालियो, त्यहाँबाट हालेर यहाँ पेलेर यहाँ निकालिसकेपछि यहाँ दुईवटा भ्याकुम फिल्टरहरू हुने भए होइन। यहाँ यसलाई एसेम्बल गर्न बाँकी छ। दुईवटा भ्याकुम फिल्टरहरू मार्फत तपाईँले चाहिँ त्यो फिल्टर मार्फत अर्को ट्याङ्कीमा लगेर डाइरेक्ट जम्मा गर्न सक्नुहुने भयो। स्पेसल्ली यसको विशेषता चाहिँ यो फिल्टर गरिराख्नु परेन, यहीँबाट अटोमेटिक फिल्टर भएर निस्किने भयो। र जस्तो यो त अलिकति ठुलो मेसिन पनि छ, अलिकति हाई भोल्युममा पनि हामीले चाहिँ उत्पादन गर्न सकिने हो, तेल चाहिँ निकाल्न सकिने हो। हजुर, जस्तै हामीले साना घरैमा चाहिँ 10 देखि 30 केजीसम्मका होइन देखि लिएर तपाईँको 60 देखि 80 अनि 100 देखि 300 त्यस्तै क्यापेसिटीका मेसिनहरू पनि हामीसँग सम्पूर्ण सानोदेखि ठुलासम्म सम्पूर्ण मेसिनहरू। यो ओइल प्रेस मेसिनमा पनि सानोदेखि किचनमा आवश्यक पर्नेदेखि लिएर यो चाहिँ अब कमर्सियल रूपमा सञ्चालन गर्ने मेसिनहरू पनि सबै नै मेसिनहरू अभाइलेबल छ। हजुर, जस्तो यहाँ हामीले देखिरहेछौँ नि, यो कन्ट्रोल गर्नको लागि हो कि यो कसरी कन्ट्रोल गर्ने? यसमा चाहिँ के हो भने मेनली तपाईँको यो जुन तेल निस्किन्छ यहाँबाट तोरी हालिन्छ, तोरीको लागि चाहिँ यो विथ हिटर हो, हिटर एन्ड भ्याकुम फिल्टर होइन। यसमा चाहिँ तपाईँको यो अन गरिसकेपछि होइन, तपाईँले अन गर्नुभयो, अन गरिसकेपछि यसको हिटरहरू कति डिग्री राख्नुपर्छ भनेर हाम्रो टेक्निसियनहरूले सिकाउनुहुन्छ। यसमा हिटिङ राम्रोसँग दिइसकेपछि तेलको मात्रा जति छ त्यसको लगभग सबै चाहिँ तेल आउने भयो क्या। जति हिटर बेसमाको फाइदा चाहिँ त्यो। अनि कुनै चाहिँ कस्तो हुन्छ भने कुनै सिडहरू चाहिँ त्यसमा जम्ने टाइपको हुन्छ क्या तेल पनि होइन। जम्ने टाइपको हुँदाखेरि के हुन्छ, यो हिटर भएन भने जस्तै नरिवल तपाईँले पेल्नु पर्यो भने चाहिँ त्यो सेतो लेदो निस्किने भयो होइन, तेल भनेर ननिस्किने भयो। यो हिटर भइसकेपछि पग्लेर सर यसको सबै तेलहरू बाहिर निस्किने भयो होइन। जस्तो यो यिनीहरू यो बटनहरूले चाहिँ के कन्ट्रोलहरू गर्न सकिन्छ यहाँबाट कसरी? जस्तै यसमा कति स्पिड बढाउने घटाउनेदेखि लिएर तपाईँको यसको हिटिङ टेम्परेचरहरू एडजस्ट गर्नेदेखि लिएर सम्पूर्ण कामहरू यहाँबाट सञ्चालन हुने भए। अनि त्यसपछि तपाईँको हिटर स्टार्ट भनेको छ होइन, भ्याकुम पम्प चलाउने कि नचलाउने त्यो जुन फिल्टरमा चाहिँ तपाईँको जम्मा भइसकेपछि होइन। अनि तपाईँको भ्याकुम पम्पको यो इमर्जेन्सी स्टप यो भयो होइन, यो रिभर्स भयो होइन, यस्तै कुराहरू चाहिँ सम्पूर्ण जानकारीहरू टेम्परेचर कति छ भनेर सबै हामीले डिजिटल हेर्न पनि मिल्ने भयो। हजुर, अब यसलाई चाहिँ तपाईँको यहाँ खोलेर पनि हेर्न सकिन्छ। यी यसरी कन्ट्रोल बक्सहरू यहाँबाट यसरी सञ्चालन हुन्छ होइन। अनि तपाईँको तलपट्टि पनि छ नि सर यो? हजुर, यो चाहिँ टुल बक्सहरू राख्नु पर्यो भने चाहिँ यहाँ टुल बक्सहरू, यसको लागि चाहिने टुल बक्सहरू राख्नको लागि तलपट्टि यो मिटर पनि छ। त्यो भ्याकुमको लागि भ्याकुम चाहिँ कति दिएको छ त भनेर यहाँ नम्बरहरू आउँछ, कतिमा दिने त भ्याकुम
भनेर हाम्रो टेक्निसियनहरूले सिकाउनुहुन्छ। जस्तो यहाँ ऊ पनि छ एउटा पाइप, यो चाहिँ भ्याकुम फिल्टर जोड्नको लागि। यहाँ भ्याकुम फिल्टर दुईवटा जोडिन्छ। यहाँबाट डाइरेक्ट तपाईँको यता लाने कि यता लाने भन्ने हुन्छ होइन। दुईवटा भ्याकुम फिल्टरमा एउटा भरियो भने अर्कोमा यसरी सार्न सकियो। त्यहाँबाट डाइरेक्ट तपाईँको ट्याङ्कीमा पाइपिङ गरेर पठाउन सकियो। भनेपछि हामीले योभन्दा सानो मेसिनहरूमा त अलिकति म्यानुअल्ली नै त्यो कन्ट्रोल गर्नुपर्ने हुन्थ्यो धेरै कुराहरू। यहाँ चाहिँ अटोमेटिक पनि हामीले चाहिँ यो बटन थिचेरै पनि कन्ट्रोल गर्न सकिने भयो। र कुन टाइपको चाहिँ हामीले पेलिरहेछौँ होइन, जस्तो नरिवल भन्नुभयो, अरू तोरीहरू भन्नुभयो, त्यसमा छुट्टै छुट्टै सेटअपहरू हामीले बटनबाटै कन्ट्रोल गर्न सकिने भयो। हजुर, अब यहाँ अहिले यहाँ यसरी हेर्न सकिन्छ। यसको स्क्रु पनि एकदमै हेभी छ। यो तपाईँको ओइल प्रेसको दुनियाँमा धेरै एडभान्स मेसिनहरू आइरहेछन् चाइनाबाट होइन। त्यो चाहिँ मेड इन चाइना हो होइन। इन्डियनहरूले पनि यही मेसिन चाहिँ इम्पोर्ट गरेर अनि इन्डियन मेसिन भनेर महँगोमा बेच्ने गर्छन्। हामी चाहिँ चाइनाको छिमेकी भएको नाताले डाइरेक्ट सप्लाई गरेर ट्रेनिङ सेटअपदेखि लिएर सम्पूर्ण गरिदिने भयौँ होइन। कति लाग्छ यो चिज उनी यो सेटै लिनु पर्यो भनेदेखि? लगभग यो टाइपको भ्याकुम फिल्टरको तपाईँको 5.5 लाखदेखि चाहिँ 10 लाखसम्मको मेसिन हुने भए यसमा चाहिँ क्यापेसिटी अनुसार कति केजी गर्ने त होइन। 50 देखि 100 गर्ने कि 100 देखि 200 गर्ने कि 300 देखि 400 गर्ने कि होइन। त्यो अनुसारको तपाईँको रेन्ज हुने भए। जस्तै कोही कस्टमरले हामीलाई चाहिँ मेसिनको बारेमा दिनुहोस् भनेर भन्नुभयो भने हामीले सबभन्दा सानोको प्राइस र त्यसको स्पेसिफिकेसन सहित ठुलो मेसिनको पनि कोटेसन बनाएर पठाइदिन्छौँ। त्यसपछि उहाँले त्यसको बारेमा सम्पूर्ण जानकारी प्राइस सहित जानकारी म दिन्छौँ। त्यसपछि हामीले अफिस भिजिट गरेर पनि डाइरेक्टली यसको बारेमा हेर्न पनि हामी ब्रिफिङ गर्ने काम गर्छौँ। जस्तो प्राइसको कुरा त गरिहाल्नु भयो होइन सर। र डेलिभरीहरू के हुन्छ, मेन्टेनेन्स के हुन्छ, अरू यो चलाउनको लागि अब ट्रेनिङहरूको आवश्यकता पर्ला, त्यो कुराहरू कसरी चाहिँ पुरा गरिदिनुहुन्छ ग्राहकले यदि किन्न खोजिराख्नु भएको छ, किन्नु भयो भनेदेखि? हजुर, यो चाहिँ हामी के गर्छौँ भने काठमाडौँ उपत्यकाभित्र चाहिँ हामी फ्री डेलिभरी गर्छौँ होइन। हाम्रो यहीँ लोकेसन भएको हुनाले गर्दाखेरि आउट अफ भ्यालीको हकमा चाहिँ हामीले उहाँको डिस्टेन्स अनुसार ट्रान्सपोर्टमा हालिदिन्छौँ। ट्रान्सपोर्टमा हालिसकेपछि उहाँले लगेर त्यो ट्रान्सपोर्टले उहाँको घरसम्म पुर्याइदिनुहुन्छ। त्यो ट्रान्सपोर्ट टु उहाँको घरसम्मको प्राइस चाहिँ उहाँले तिर्नुपर्ने भयो होइन। अनि त्यसपछि उहाँले मेसिन रिसिभ गरिसकेपछि उहाँलाई चलाउन आउँदैन। हामी चाहिँ कस्टमरको लागि चाहिँ भनेर उहाँकै घर दैलोमा गएर ट्रेनिङ सेटअप र आफ्टर सेल्सको लागि गर्ने कुराहरू सम्पूर्ण गर्छौँ फ्री अफ कस्टमा। त्यसमा कुनै पनि चार्ज लाग्दैन। हजुरहरूले सेटअप डेलिभरीदेखि लिएर सबै कुराहरू ट्रेनिङहरू सबै नै गरिदिनुहुन्छ। र यसबाट इन्कम हुने चाहिँ कतिको सम्भावना छ, कतिसम्म कमाइ गर्न सकिने सम्भावना? अहिलेको अवस्थामा चाहिँ के छ भने यो तेलमा मान्छे एकदम संवेदनशील भइरहेछन्। मुटु सम्बन्धी रोगहरू लाग्नेदेखि लिएर धेरै कुराहरू तेलको कारणले गर्दाखेरि सकेसम्म शुद्ध तोरीको तेल खाउँ भन्ने सबैको इच्छा हुन्छ। त्यसको लागि भनेर मान्छेले चाहिँ शुद्ध तोरीको तेल जहाँ पाइन्छ त्यहाँ तपाईँले पनि देख्नुभएको हुनसक्छ जर्किनका जर्किन लाइन बस्या हुन्छन् होइन। त्यो कारण के भने यसको बजार धेरै राम्रो छ होइन। तोरी पनि तपाईँको नेपालमा चाहिँ सबैभन्दा धेरै उत्पादन हुने भनेर एकचोटि पत्रिकामा पनि आएको थियो होइन। त्यो भन्दा पनि बाहिरबाट तोरी आयात हुन्छ होइन। नेपालको तोरीमा तपाईँको बास्ना पनि हुने र सबै थोक हुने हुनाले गर्दाखेरि नेपाली तोरीको तेल खान भनेर मान्छे मरिहत्तै गर्छन् होइन। अनि इन्कम भनेको चाहिँ आफ्नो क्यापेसिटी अनुसार कतिको लानु भएको छ अनि कति चलाउनुहुन्छ, कति बेच्नुहुन्छमा डिपेन्ड हुने हो होइन। तर एकजनाले मजाले मेसिन सञ्चालन गरेर कमर्सियली रूपमा गर्दाखेरि त तपाईँ प्याकेजिङ गरेर धेरै नै गर्न पनि सकियो होइन। यसको आफ्नो आफ्नो बजार क्षेत्र अनुसारको र क्यापेसिटी अनुसारको मेसिन कतिको लानुहुन्छ त्यही अनुसारको उहाँले इन्कम पनि गर्न सक्नुहुने भयो। त्यो भनेको अब कति प्रोडक्सन गर्न सक्नुभयो त्यसमा पनि डिपेन्ड हुन्छ। र अहिलेसम्म जतिले पनि खरिद गर्नुभएको छ उहाँहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ? उहाँको एकदमै राम्रो छ। उहाँ सरप्राइज हुनुभएको छ। प्रायः चाहिँ के गर्नुभएको छ भने जसले इन्डियन मेसिन राखिरहनु भएको छ पहिलेको त्यो ट्रेडिसनल टाइपको त्यो मेसिनले चाहिँ धेरै दुःख दिने। तपाईँको त्यसको पत्तीहरू खोल्नुपर्ने, लाउनुपर्ने, एडजस्ट गर्नुपर्ने हैरान हत्तु भएर बस्नुभएकोहरूले चाहिँ डाइरेक्ट त वान स्क्रु हुन्छ होइन। यसले यसको म्याक्सिमम भनेको तपाईँको धेर लोड परेर कहिलेकाहीँ जाम भयो भने एकचोटि सर घुमाएर खोल्ने मात्रै हो
त्यस्तो चाहिँ अब अरू केही त्यस्तो प्रब्लमहरू केही पनि हुँदैन यसमा चाहिँ चेन्ज गरिराख्नुपर्ने मेन्टेनेन्स गरिराख्नुपर्ने पार्ट्सहरू त्यस्तो हुँदैन हजुर एकदमै अपरेट गर्न पनि सजिलो अथवा विथ हिटर पनि हुन्छ विथआउट हिटर कोही कोल्ड प्रेस खोजिरहनु भएको हुन्छ हिटिङ नभइकन म चाहिँ त्यो तोरी खान्छु तोरीको तेल भन्ने हुन्छ कसैको चाहिँ तपाईँको नेपाल काठमाडौँ उपत्यकाभित्र चाहिँ प्रायः भुटेको तोरीको तेल खाने धेरै चलन छ होइन त्यसको लागि चाहिँ तपाईँको छुट्टै रोस्टर मेसिनहरू लिनुपर्ने हुन्छ होइन र यो हिटरले चाहिँ के गर्छ भने मेनली मेसिनलाई चाहिँ सञ्चालन गर्न पनि सहजता र तेलमा पनि वृद्धि हुन्छ सर अब यसको बारेमा चाहिँ हामी डेमो सहित जसले गरिराख्नु भएको छ उहाँसँग पनि अवश्य पनि कुराकानी गर्ने नै छौँ होइन र यो मेसिन लिन खोजिराख्नु भएको छ यसको बारेमा अझै बुझ्न चाहिराख्नु भएको छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर यसो बताइदिनु मिल्छ हाम्रो चाहिँ नेपालको लागि मेन हेड अफिस भनेको बालकोट भक्तपुरमा पर्छ र यहाँले नेपालभरि नै यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ कोही चाहिँ आउन सक्नुहुन्न अथवा चाहिँ केही समस्या छ भने पूर्वाञ्चलको लागि भनेर विराटनगर बरगाछीमा हाम्रो ब्रान्च अफिस छ चेन्जिङ नेपाल विराटनगर भनेर त्यस्तै तपाईँको पोखराको लागि भनेको मिरुवा भन्ने ठाउँमा छ चेन्जिङ नेपालकै ब्रान्च अफिस पश्चिम नेपालको लागि भनेको बुटवल र भैरवाको बिचमा मणिग्राममा छ हाम्रो चेन्जिङ नेपालको ब्रान्च अफिस होइन साथै अब विभिन्न ठाउँमा पनि ब्रान्चहरू खोल्ने भइरहेछ त्यहाँदेखि लगायत बाहिरका सम्पूर्ण मान्छेहरूले चाहिँ यहाँ डाइरेक्ट हामीलाई सम्पर्क गरेर पनि ब्रान्च मार्फत सेवा लिन सक्नुहुन्छ होइन जस्तै डेलिभरीको कुरामा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो अघि यसमा चाहिँ के छ डेलिभरीमा चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ हाम्रो सानो गाडी भएको हुनाले डेलिभरी गरिदिन्छौँ होइन फ्री डेलिभरी हुन्छ बाहिर आउट अफ भ्यालीको हकमा चाहिँ हामी ट्रान्सपोर्टसम्म पुर्याइदिने र त्यो ट्रान्सपोर्टबाट उहाँको डिस्टेन्ससम्म लोकेसनसम्म चाहिँ त्यो डिस्टेन्स अनुसार उहाँले त्यो ट्रान्सपोर्ट कम्पनीलाई बुझाउनुहुन्छ पैसा धेरै लाग्दैन उहाँहरूले पनि थोरै कलेक्सन गरेर लाने हो त्यसपछि उहाँले मेसिन रिसिभ गरिसकेपछि हाम्रो ट्रेनिङ सेटअप टिम जानुहुन्छ गएर चाहिँ उहाँलाई मजाले ट्रेनिङ सेटअपदेखि लिएर 2-3 दिन बसेर मजाले सञ्चालन गर्नुहुन्छ अनि फर्किनुहुन्छ जस्तो लोकेसन बताइसक्नु भयो कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भन्नुभयो है कन्ट्याक्ट डिटेल्सहरू पनि हामीले राखिदिन मिल्छ यहाँ एकदमै सर तलतिर तपाईँले राखिदिनु होला किनभने तपाईँ जानकारी केन्द्रले यस्ता राम्रा भिडियो बनाउनुहुन्छ कि म पनि दङ्ग पर्छु तपाईँहरूको पनि एउटा चाहिँ ठुलो भूमिका छ नेपालमा रोजगारी सिर्जना गर्नको लागि यहाँहरूको धेरै भूमिका छ किनभने यस्ता खोजमूलक भिडियोहरू बनाएर तपाईँले हालिदिनु भयो भने घर घरमा बसेर अथवा विदेशबाट चाहिँ फर्केर आउने नेपालीहरू हुनुहुन्छ होइन जसले चाहिँ यो भिडियोहरू हेर्नुहुन्छ त्यसपछि कहाँ जाने के गर्ने अन्यल एकदमै धेरै हुन्छ म पनि बाहिर बसेर आएको हुनाले मलाई पनि त्यसको अनुभव छ मैले यहाँ आउँदा एउटा नै मैले पाइनँ त्यसपछि हामीले यहाँ चेन्जिङ नेपाल भनेर यसरी हामीले गर्न सक्छौँ भनेर आफै किन सुरुवात नगर्ने परिवर्तनको सुरुवात आफैबाट भनेर आफै सुरुवात गरौँ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ प्रयास गर्दैछौँ होइन तपाईँले यो धेरै यस्ता इन्फर्मेटिभ भिडियोहरू बनाएर चाहिँ दर्शकहरूलाई दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद हजुर पक्कै पनि सर अब अहिले त सबैको समयको अभाव पनि हुन्छ र डिस्टेन्सले गर्दाखेरि पनि धेरै कुराहरू बुझ्न खोजिराख्नु भएको हुन्छ र कहाँ बुझ्ने भन्ने अन्यल भइरहेको सन्दर्भमा हामीले चाहिँ सहज होस् भनेर पनि हामीले यस्ता चाहिँ जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष राख्दै आइरहेका छौँ र त्यही क्रममा चाहिँ चेन्जिङ नेपालमा पनि निकै राम्रो चाहिँ मेसिनहरू पाइन्छ र उहाँहरूले पनि निकै चाहिँ धेरैलाई रोजगारी सिर्जना गर्ने अवसर पनि दिनुभएको छ र कसरी चाहिँ रोजगारीमा आबद्ध हुनुहुन्छ भनेर उहाँहरूसँग पनि सम्बन्धित व्यवसायहरूसँग पनि हामी अवश्य कुराकानी गर्ने नै छौँ र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु र यो मेसिनको बारेमा इन्फर्मेसन दिनुभएकोमा धेरै धन्यवाद मुकुन्द सरलाई पनि र आगामी दिनमा पनि हामी अरू मेसिनहरूको बारेमा पनि सम्पूर्ण इन्फर्मेसन सहित अवश्य पनि आउने नै छौँ यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद।